हाउ टु बिकम अ खरिदार, नेपाल सरकारको खरिदारको जागिर कसरी बन्ने, आजको भिडियोमा त्यो अन्तर्गत रहेर चाहिँ कुरा गर्नेछु। एकदमै डिटेलमा भन्नेछु तपाईँको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ, के तपाईँले चाहिँ यसमा चाहिँ गर्नुपर्ने हुन्छ, के प्रयास गर्नुपर्ने हुन्छ, के चरणहरू हुनेछ, सम्पूर्ण डिटेलमा भन्नेछु। एकदमै इम्पोर्टेन्ट रहेको छ। जति पनि साथीहरूले चाहिँ खरिदार बन्ने सोचमा हुनुहुन्छ भने खरिदार भनेको चाहिँ एकदमै प्रोफेसनल गभर्मेन्ट जब रहेको छ, त्यसैले भिडियोलाई चाहिँ अन्तिम समय हेर्न सक्नुहुनेछ। यदि तपाईँ पनि खरिदारको चाहिँ जागिर खाने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यास्टको साथीहरू, ओके, सबैभन्दा पहिलो रहेको छ, अब तपाईँले चाहिँ के गरेको हुनुपर्ने हुन्छ भने एसएलसी अथवा एसी चाहिँ पुरा गरेको हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ एसएलसी पास अथवा एसी चाहिँ पास गरेको चाहिँ हुनुपर्ने हुन्छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ नेपाल सरकार खरिदारको जागिर खाने सोच बनाउनु भएको छ भने तपाईँले 10 कक्षा अर्थात् एसएलसी एसी पुरा गरेको हुनुपर्ने हुन्छ। यो योग्यता लोक सेवा आयोगले चाहिँ निर्धारण गरेको हुन्छ। यो कसले गर्दछ तपाईँको चाहिँ यो योग्यता चाहिँ लोक सेवा आयोगले चाहिँ निर्धारण गर्ने गरेको हुन्छ भने अब त्यसपछि रहेको छ, अब वर्षमा तपाईँ चाहिँ 18 वर्ष पुगेको हुनुपर्ने हुन्छ। 18 वर्ष तपाईँ चाहिँ कम्प्लिट भएको हुनुपर्ने हुन्छ र कुनै कानुनले अयोग्य हुनुहुँदैन। तपाईँ चाहिँ कुनै पनि कानुनले गर्दा चाहिँ अयोग्य चाहिँ भएको चाहिँ हुनुहुँदैन त्यो तपाईँको चाहिँ। त्यसपछि रहेको छ खरिदार पदका लागि लोक सेवाको चाहिँ परीक्षा दिनको लागि चाहिँ तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। तपाईँले नेपाली नागरिकताको चाहिँ प्रमाणपत्र प्राप्त गरेको चाहिँ हुनुपर्छ। त्यस्तै कुनै पनि फौजदारी कसुरमा चाहिँ सजाय नपाएको हुनुपर्ने हुन्छ भने तपाईँ चाहिँ सरकारी सेवाका लागि चाहिँ कसले आवेदन दिन सक्छन् भन्ने कुरा निजामती सेवा ऐन 2049 उल्लेख गरिएको छ। निजामती सेवा ऐन 2049 चाहिँ उल्लेख गरिएको छ, त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अब रहेको छ तेस्रोमा तपाईँले चाहिँ तपाईँले अनलाइनबाट फर्म भर्नुपर्छ भने अब तपाईँ चाहिँ अनलाइनबाट चाहिँ फर्म भर्ने हुन्छ। यो चाहिँ तपाईँ चाहिँ डाइरेक्ट चाहिँ अनलाइनबाट चाहिँ भर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ पहिलो लोक सेवा आयोगले प्रत्यक्ष रूपमा भरिएका फर्म लिने गरेकोमा पछिल्लो समयमा अनलाइनबाट फर्म भर्ने व्यवस्था मिलाएको छ। पहिला तपाईँ चाहिँ प्रत्यक्ष स्वयं उपस्थित भएर चाहिँ तपाईँ चाहिँ फर्म भर्नु पर्थ्यो भने त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ अनलाइनबाट चाहिँ फर्म भर्न व्यवस्था मिलाएको छ यो चाहिँ लोक सेवा आयोगले भने। त्यसको चाहिँ लागि यो लिङ्कमा चाहिँ लोक सेवाको चाहिँ यो लिङ्क भनेर चाहिँ राखिदिएको छ। यहाँ चाहिँ लिङ्कमा पनि क्लिक गर्न सक्नुहुन्छ। लिङ्कबाट चाहिँ तपाईँ चाहिँ आवश्यक विवरणहरू चाहिँ भरि प्रमाणपत्रको फोटो हस्ताक्षर अपलोड गरी भर्नु पर्दछ तपाईँले चाहिँ। त्यसपछि अर्को रहेको छ खरिदा तहको विज्ञापन प्रत्येक वर्ष फागुन बुधबार खुल्छ। खरिदा तहको विज्ञापन चाहिँ प्रत्येक वर्षको चाहिँ फागुनको चाहिँ बुधबार खुल्ने गर्दछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोक सेवा आयोगले चाहिँ खरिदार तहको विज्ञापन प्रत्येक वर्ष फागुनको अन्तिम बुधबार खोल्दछ। विज्ञापन खुलेपछि तपाईँले चाहिँ अनलाइन मार्फत आफ्नो चाहिँ फर्म भर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यो पनि जानकारी भयो भने हरेक वर्षको चाहिँ बुधबार, हरेक वर्षको चाहिँ फागुन महिनाको चाहिँ अन्तिम तपाईँको चाहिँ हप्ताको चाहिँ बुधबार चाहिँ विज्ञापन खोल्छ, यो नलेज भयो यसमा तपाईँलाई। त्यसपछि रहेको छ तपाईँको चाहिँ अब प्रथम चरणको परीक्षा। अब प्रथम चरणको परीक्षामा यहाँ चाहिँ देख्न सक्नुहुन्छ वैशाख जेठमा खरिदार तहको पहिलो चरणको परीक्षा सञ्चालन हुन्छ। तपाईँको चाहिँ वैशाख अथवा जेठमा चाहिँ पहिलो चरणको परीक्षा सञ्चालन हुन्छ। यो चरणको परीक्षाको नतिजा दुई हप्तामा चाहिँ प्रकाशित हुन्छ। तपाईँ चाहिँ दुई हप्तामा चाहिँ प्रकाशित हुन्छ। यो चरणको चाहिँ परीक्षामा पास गरेपछि मात्र दोस्रो चरणको चाहिँ परीक्षामा चाहिँ सहभागी हुन पाइने हुन्छ भने त्यस्तै अब दोस्रो चरणको परीक्षामा चाहिँ तपाईँको चाहिँ दोस्रो चरणको परीक्षा सामान्यतया असार महिनामा हुन्छ। तपाईँको चाहिँ दोस्रो चरणको परीक्षा कहिले हुन्छ त सामान्यतया तपाईँ चाहिँ असार महिनामा हुन्छ। प्रथम चरणको चाहिँ उत्तीर्ण भएपछि दोस्रो चरणमा सहभागी हुन पाइन्छ। तपाईँ चाहिँ प्रथम चरणमा चाहिँ तपाईँ चाहिँ पास हुनुपर्ने हुन्छ। दोस्रो चरणमा चाहिँ जानको लागि राम्रोसँग अध्ययन गरी तयारीका साथ दोस्रो चरणको परीक्षा दिनुपर्ने हुन्छ। तपाईँ चाहिँ राम्रोसँग तयारी गर्नु पऱ्यो, अध्ययन गर्नुपर्ने पढ्नु पऱ्यो, त्यो गरेर दोस्रो चरणको चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। अब तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा अन्तर्वार्ता र सिफारिस सम्बन्धमा यहाँ चाहिँ के हुन्छ भन्दा लोक सेवा आयोगको चाहिँ वार्षिक कार्यतालिकामा चाहिँ उल्लेख भए अनुसार तपाईँको चाहिँ खरिदारको लिखित परीक्षाको नतिजा भदौ असोज महिनामा निकाल्ने भनी उल्लेख गरिएको छ तपाईँको चाहिँ। त्यसै गरी लिखित परीक्षा भएको एक महिना जतिमा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता हुन्छ, एक महिना लिखित परीक्षा भएको चाहिँ एक महिनामा तपाईँको चाहिँ के हुन्छ त अन्तर्वार्ता हुन्छ भने अन्तर्वार्ता सकिएपछि योग्यताको आधारमा सफल उम्मेदवारलाई खरिदार पदमा चाहिँ जागिरको लागि सिफारिस गरिन्छ। तपाईँ चाहिँ यसरी चाहिँ कम्प्लिट हुँदै आउनुपर्ने हुन्छ। यसरी खरिदार बन्ने एउटा चाहिँ चक्र पुरा हुन्छ। तपाईँको चाहिँ के हुन्छ त खरिदार चाहिँ बन्ने एउटा चाहिँ चक्र पुरा हुन्छ। अब चाहिँ खरिदारले तलब कति पाउँछन् त तपाईँको चाहिँ 2081 सालमा चाहिँ खरिदारको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ कुरा गर्दाखेरि 32,902 रुपियाँ चाहिँ तपाईँ चाहिँ सेलरी चाहिँ पाउन सक्नुहुन्छ।
छ तपाईको चाहिँ सुरुको स्केल चाहिँ 32902 रहेको छ भने यो सेलरीको कुरा गरे मैले र यसरी एउटा नेपाली नागरिक विद्यार्थी खरीदार बन्न सक्दछ तपाई जस्तै हामी जस्तै खरीदार बन्न सक्छ मेहनत गर्नुपर्छ त्यही मेहनतकै आधारमा जति मेहनत गरेको छ त्यही आधारमा चाहिँ जति उले चाहिँ पढेको छ त्यही आधारमा हुनेछ भने यस प्लगमा नेपालमा सरकारी जागिर खानका लागि के गर्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ स्टेप बाई स्टेप खरिदार नायक सुब्बा शाखा अधिकृत कसरी बन्न सकिन्छ भनेर सम्पूर्ण विषयवस्तुहरू राखिनेछन् त्यसै गरी लोक सेवाको चाहिँ तयारी तथा अन्य सम्पूर्ण सरकारी जागिरको तयारीको लागि चाहिँ के गर्नुपर्छ के कुन कसरी पढ्नुपर्छ भन्ने विषयहरू समावेश हुनेछन् त्यसै गरी लोक सेवा आयोग चाहिँ उत्तीर्ण हुनका लागि के कस्ता चाहिँ टिप्सहरू चाहिँ तपाईँले चाहिँ आवश्यक पर्दछ प्रत्येक तपाईँको चाहिँ दिनमा समसामयिक जानकारी सरकारी जागिर खुलेको सूचनाहरू लगायत सम्पूर्ण कुराहरू तपाईँहरूलाई यहाँ पक्कै पनि पस्किनेछौँ आशा छ भिडियो मन पराउनु भयो होला कसरी खरिदार बन्न सकिन्छ केही कुरा जान्नुभयो होला यस्तै हामीले चाहिँ आगामी दिनमा पनि नलेजहरू दिने नै छौँ साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला धन्यवाद नमस्कार।